पाठ 10 अघिल्लो पाठसँग धेरै मिल्दोजुल्दो छ, तर पनि केही फरक र भिन्नता निश्चय यसमा छ। यहुदा इस्करियोत एउटा शैतानको सन्तान भन्ने हाम्रो विषय छ। यहुदा इस्करियोत चाहिँ शैतानको एक सन्तान भन्ने हाम्रो आजको विषय छ। अनि यो कुरा हामी कसरी थाहा पाउँछौँ? किनभने येशू प्रभुले उत्पत्ति 3:15 यो भविष्यवाणी गर्नुभयो। प्रभु येशूले भविष्यवाणी गर्नुभयो उत्पत्ति 3:15। अनि यो भविष्यवाणी प्रभु येशूले कहिले गर्नुभयो? आदमको पतनको लगत्तै प्रभु येशूले यो भविष्यवाणी गर्नुभयो। अनि यो भविष्यवाणी परमेश्वर येशू प्रभुले आदमलाई गर्नु भएन। तर यहाँ महत्त्वपूर्ण कुरा, बुझ्नुपर्ने कुरा चाहिँ यो छ कि प्रभु येशूले यो उत्पत्ति 3:15 को भविष्यवाणी चाहिँ शैतानको लागि गर्नुभयो। यो शैतान जसले आदमलाई पतन गरायो। प्रभु येशूले शैतानलाई सम्बोधन गर्दै जसले चाहिँ आदमलाई पतन गर्न लगायो, त्यसलाई प्रभुले यो भविष्यवाणी गर्नुभयो। प्रभुले भन्नुहुन्छ, त शैतान म तँलाई पहिलो सुसमाचार दिनेछु भनिकन प्रभु येशूले भन्नुभयो। अङ्ग्रेजीमा यसलाई ग्रिक भाषामा प्रोटो इभाङ्गेलियोन भन्दछ। प्रो भनेको चाहिँ पहिलो, फर्स्ट, अनि टो भनेको चाहिँ द, अनि इभाङ्गेलियोन भनेको चाहिँ गस्पल हुन्छ। अनि भन्नुको मतलब द फर्स्ट गस्पल भनिकन अङ्ग्रेजीमा हुन्छ भने नेपालीमा पहिलो सुसमाचार अथवा पहिलो असल समाचार भनिकन भनिँदछ। प्रोटो इभाङ्गेलियोन पनि यसलाई भनिन्छ। भन्नुको मतलब पहिलो सुसमाचार नै हो त्यसलाई नेपालीमा। यसलाई हामी उत्पत्ति 3:15 भन्दछौँ, जसलाई पहिलो सुसमाचार भनिकन हामी भन्दछौँ। अनि यसलाई प्रोटो इभाङ्गेलियोन पनि भनिन्छ। अनि यो पहिलो सुसमाचार जो उत्पत्ति 3:15 भविष्यवाणी गरियो, यो चाहिँ आदमलाई नभइकन शैतानलाई थियो। यहोवा परमेश्वर जो चाहिँ येशू हुनुहुन्छ, आदमको पतनको लगत्तै प्रभु येशूले यो प्रतिज्ञा गर्नुभयो। प्रभु येशूले यसरी प्रतिज्ञा गर्नुहुन्छ कि यस्तो प्रतिज्ञा गर्नुभयो, शैतानलाई भन्नुहुन्छ म पहिलो सुसमाचार दिनेछु। अनि प्रभु येशूले शैतानलाई नै यो पहिलो सुसमाचार दिनुभएको हो। पहिलो सुसमाचारको भविष्यवाणी शैतानलाई नै दिनुभएको हो। अनि यो भविष्यवाणी के थियो भन्ने कुरा हामी हेर्नेछौँ। हामीले यो कुरा पहिले हेरिसकेका छौँ र पनि फेरि यसलाई हामी केही दोहोऱ्याउनेछौँ, जोड दिनेछौँ। यो भविष्यवाणीमा प्रभुले भन्नुहुँदछ कि कुनै दिन दुईवटा शक्तिहरूको बीचमा आत्मिक लडाई हुनेछ। प्रभु येशूले आफ्नो भविष्यवाणीमा यसो भन्नुहुन्छ, जुन भविष्यवाणी चाहिँ शैतानको विरुद्धमा थियो, शैतानलाई दिएको थियो, जो चाहिँ पहिलो सुसमाचार थियो। अनि प्रभु येशूले यो भविष्यवाणीमा यसो भन्नुहुन्छ कि कुनै दिन दुईवटा शक्तिको बीचमा आत्मिक लडाई हुनेछ। भन्नुको मतलब यो दुईवटा शक्तिहरू चाहिँ स्त्रीको सन्तान, एउटा शक्ति स्त्रीको सन्तान, एउटा शक्तिको कुरा भयो। अनि अर्को शक्ति चाहिँ शैतानको एउटा सन्तान। हामीलाई थाहा छ एउटा शैतानको सन्तान को हो भनिकन हामीलाई थाहा छ, जो चाहिँ यहुदा इस्करियोत हो। अनि स्त्रीको सन्तान चाहिँ प्रभु येशू हुनुहुन्छ।
मानिसको रूप धारण गर्नु भएको प्रभु येशू चाहिँ स्त्रीको सन्तान हुनुहुन्छ भने यहुदा इस्करियोतको मानवीय रूप धारण गरेको यहुदा इस्करियोत चाहिँ शैतानको एउटा सन्तान हो। अनि यो दुईवटा शक्तिको बीचमा लडाई हुने कुरा प्रभुले भन्नुभयो र यो लडाईको यो दुई शक्तिको लडाईको अन्तमा स्त्रीको सन्तानले विजयको घोषणा गर्ने कुरा प्रभु येशूले अगमबानी गर्नुभयो, भविष्यवाणी बोल्नुभयो। यहाँ तपाईँ र म जान्नुपर्ने कुरा यो छ, यो भन्नुको अर्थ यहाँनिर हामीले बुझ्नुपर्ने कुरा यो छ, येशू प्रभु यद्यपि क्रुसमा मर्नु भए तापनि फेरि प्रभु येशू तेस्रो दिनमा बौरी उठ्नुभयो अनि उहाँको पुनरुत्थानले विजयको घोषणा गर्यो। तर यहुदा इस्करियोतको कुरा हेर्ने हो भने यहुदा इस्करियोतले आफैलाई मार्यो, हत्या गर्यो, आत्महत्या गर्यो यहुदा इस्करियोतले। त्यसपछि परमेश्वरले यो यहुदा इस्करियोतलाई नरकमा पठाइदिनु भयो, नरकमा फाल्नुभयो। अनि पछिबाट यो फेरि यो यहुदा इस्करियोतलाई परमेश्वरले अतल अनन्तको आगोको भट्टीमा फाल्नुहुनेछ। यहाँ विजयको घोषणा गर्ने चाहिँ स्त्रीको सन्तान येशू हुनुहुन्छ। उहाँको पुनरुत्थानपछि उहाँले विजयको घोषणा गर्नुभयो र पुनरुत्थानपछि उहाँ राजाहरूको राजा हुनुभयो। मत्ती 28को 18 पदमा प्रभुले भन्नुहुन्छ कि उहाँ चाहिँ सबै सृष्टिमाथिको अधिकार गर्ने हुनुभयो भनिकन प्रभुले भन्नुहुँदछ। प्रभु येशू सबै सृष्टिको मालिक हुनुभयो। मत्ती 28को 18 यो कुरा हामी पाउँदछौँ। मत्ती 28को 18 चाहिँ प्रभु येशूको पुनरुत्थान पछिको कुरा हो। पवित्र आत्मा र पिताले पुनरुत्थान हुनुभएको येशूलाई सबै सृष्टिमाथि अधिकार दिनु भएको छ र दिनुभयो। प्रभुले भन्नुभयो मत्ती 28को 18 पिताले अनि पवित्र आत्माले मलाई सारा सृष्टिमाथि स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार मलाई दिनुभएको छ भनिकन प्रभुले भन्नुभयो। यसको अर्थ प्रभु येशूले आत्मिक विजयको घोषणा गर्नुभएको हो यहाँनिर यो दुईवटा शक्तिको लडाईमा। अनि यहुदा इस्करियोतको कुरा हेर्ने हो भने यहुदा इस्करियोतले आफैलाई मार्यो अनि उसलाई परमेश्वर प्रभु येशूले नरकमा फाल्नुभयो अनि पछिबाट त्यसलाई अग्निकुण्डमा फालिनेछ, अग्निकुण्डमा त्यसलाई फालिनेछ। यहाँ यो चाहिँ बुझ्नुपर्ने कुरा यो छ कि यो दुई पक्षको दुई शक्तिको बीचमा हुने लडाईको आखिरी कुरा यसरी हामीले त्यो दृश्यलाई बुझ्न सक्छौँ। दुईवटा पक्षको बीचमा आत्मिक लडाई युद्ध हुनेछ जो चाहिँ दुईवटा शक्ति चाहिँ स्त्रीको सन्तान र शैतानको एउटा सन्तान र स्त्रीको सन्तानको बीचमा लडाई हुनेछ भनिकन प्रभु येशूले उत्पत्ति 3को 15 भविष्यवाणी गर्नु भएको हो। अनि त्यसलाई हामीले बुझ्नु पर्दा येशू प्रभु जो चाहिँ मानिसको रूप धारण गर्नुभएको येशू प्रभु हुनुहुन्छ र मानिसको रूप धारण गरेको यहुदा इस्करियोतको बीचमा लडाईको कुरा उत्पत्ति 3को 15 प्रभुले भविष्यवाणी गर्नुभएको कुरा हो। त्यसो हो भने स्त्रीको सन्तान चाहिँ को हुनुहुन्छ त? जवाफमा येशू हुनुहुन्छ। अनि येशू चाहिँ स्त्रीको सन्तान हुनुहुन्छ भनेर हामीले कसरी थाहा पाउने? मैले यहाँ तपाईँहरूलाई 3वटा बाइबलका खण्डहरू दिएको छु जसले येशू ख्रीष्ट चाहिँ कन्याबाट जन्मनुभयो, कन्या स्त्रीबाट जन्मनुभयो भन्ने कुराको बताउँदछ, भन्ने कुरालाई हामीलाई बताउँदछ। अनि येशू ख्रीष्ट चाहिँ
येशू ख्रीष्ट चाहिँ स्त्रीको सन्तान हुनुहुन्छ अनि येशू ख्रीष्ट मात्रै स्त्रीको सन्तान हुनुहुन्छ अरु कोही पनि येशू ख्रीष्ट बाहेक कोही पनि स्त्रीको सन्तानमा गन्ती गरिएको छैन अंग्रेजीमा द डिसेन्डेन्ट अफ वुमन भनिन्छ अर्थात् येशू ख्रीष्ट बाहेक अरु कोही पनि स्त्रीको सन्तान छैन अर्थात् येशू ख्रीष्ट मात्रै त्यस्तो मानिसको रूप धारण गर्ने हुनुहुन्छ जो चाहिँ शारीरिक पिता बिनै उहाँ जन्मनु भयो अनि यही कुरा गब्रिएल स्वर्गदूतले योसेफलाई भन्दछन् योसेफ तिमीसँग मगनी भएकी मरियमले एउटा बालक जन्माउने छिन् मत्ती 1:18 देखि 25 मा यो कुरा हामी पाउँदछौं अनि त्यो बालकको नाउँ इम्मानुएल राखिनेछ भनिकन स्वर्गदूतले भने इम्मानुएलको अर्थ परमेश्वर हामीहरूसँग भन्ने हुँदछ अर्को शब्दमा भन्ने हो भने परमेश्वर हामीहरूसँग हुनुहुनेछ अथवा परमेश्वर चाहिँ मानिसको रूप स्वरूपमा भनिनुहुनेछ उहाँ परमेश्वर भए तापनि मानिसको स्वरूप लिइकन हामीसँग हुनुहुनेछ भनिकन गब्रिएल स्वर्गदूतले इम्मानुएल नाम राखिनेछ भन्दै गर्दाखेरि यो अर्थलाई बताउँदछ यही कुरा यसैया 7:14 मा यसै अगमवक्ताले येशू ख्रीष्ट जन्मिनुभन्दा झन्डै 700 वर्ष अगाडि यो कुरालाई भविष्यवाणी गरे अनि त्यही कुरा गब्रिएल स्वर्गदूतले पनि योसेफलाई भने त्यही कुरा बताए कि यसैयाले 700 वर्ष अगाडि अगमवाणी गरेको कुरा यहाँनिर तिम्रो जीवनमा अनि तिम्रो मगनी भएको मरियमको जीवनमा पूरा हुँदैछ भनिकन भने अनि यो चाहिँ पूरा परमेश्वरको योजना अनुसार थियो र परमेश्वर मानिससँग मानिसको स्वरूपमा हुने कुरा यसैयाले अगमवाणी गरेको कुरा गब्रिएल स्वर्गदूतले योसेफलाई मत्ती 1:18-25 मा बताए येशू ख्रीष्ट चाहिँ पिता बिना जन्मिनु भयो त्यसै गरिकन अर्को खण्ड त्यही गब्रिएल स्वर्गदूत मरियमका देखा परिकन त्यही कुरालाई उनले दोहोर्याए लुका 1:26 देखि 38 पदमा हामी यो कुरा पाउँदछौँ मरियमले यो कुरा सुन्दै गर्दा छक्क परिन् मरियमलाई गब्रिएलले भने उनले छक्कै परिन् तिमीले एउटा बच्चा जन्माउनेछौ भन्दै गर्दा अनि उनी छक्कै परे तापनि उनले विश्वासद्वारा यो कुरालाई ग्रहण गरिन् र उनले एउटा बालकलाई जन्म दिइन् पछिबाट पावलले पनि गलातीका विश्वासीहरूलाई गलाती 4:4 पदमा यही कुरा भने पावलले भने येशू ख्रीष्ट चाहिँ स्त्रीबाट कन्या मरियमबाट जन्मिनु भयो पिता बिना नै जन्मिनु भयो भनिकन गलाती 4:4 मा पावलले भन्दछन् यी सबै तीनवटा बाइबलका खण्डहरूले हामीलाई यो कुरा सिकाउँदछ कि प्रभु येशू ख्रीष्ट चाहिँ कन्या मरियमबाट जन्मनु भयो पिता बिना कन्या मरियमबाट येशू ख्रीष्ट जन्मनु भयो र यो कुरा हामीलाई यो तीनवटा बाइबलका खण्डहरूले बताउँदछ तपाईँ म सँगसँगै हुनुहुन्छ त्यसो हो भने शैतानको एउटा सन्तान चाहिँ को हो त स्त्रीको सन्तान चाहिँ येशू हुनुहुन्छ भनिकन हामीले हेरिसक्यौँ अनि शैतानको एउटा सन्तान को हो त भन्दै गर्दा हामीले अघिल्लो पाठहरूमा हेरिसकेका छौँ र पनि यहुदा इस्करियोत नै शैतानको एउटा सन्तान हो किन भन्दा प्रभु येशूले भन्नुभएको छ यो कुरा यूहन्ना 6:70 र 71 पदमा प्रभुले भन्नुभयो यहुदा इस्करियोत चाहिँ एउटा दुष्ट हो भनिकन प्रभुले आफै भन्नुभयो प्रभुले भन्नुभयो यद्यपि यो यहुदा इस्करियोत मेरो चेला मध्ये भए तापनि यो एउटा दुष्ट हो भनिकन प्रभुले भन्नुभयो अनि प्रभु येशूले पितासँग प्रार्थना गर्दै गर्दा आफ्नो प्रार्थनामा यूहन्ना 17:12 मा एकदमै गहिरो कुरा अझ स्पष्ट रूपमा
यहूदा इस्करियोतलाई यसरी भन्नुहुँदछ कि यहूदा इस्करियोत चाहिँ विनाशको छोरो हो भनिकन प्रभुले भन्नुभयो। विनाशको छोरो हो भनिकन प्रभुले यहूदा इस्करियोतलाई भन्नुभयो। अनि यो विनाश गर्ने चाहिँ विनाशक चाहिँ दियाबलस हो। यो दियाबलस को हो? शैतान हो। त्यो शैतान को हो? पतन भएको लुसिफर हो। यसकारणले गर्दा यो भविष्यवाणी जो चाहिँ पहिलो सुसमाचार हो जो उत्पत्ति 3 को 15 मा छ, यो चाहिँ पूर्ण रूपमा पूरा भयो येशूको जीवनमा र यहूदा इस्करियोतको जीवनमा। यो उत्पत्ति 3 को 15 को भविष्यवाणी पूर्ण रूपमा पूरा भयो। के यो चाखलाग्दो छैन र? के तपाईँ बुझ्नुभयो स्पष्ट रूपमा? परमेश्वरले आशिष गर्नुभएको होस्। म यो कुरालाई पछि फेरि दोहोऱ्याउने नै छु। आमेन, आमेन।